अब आफूले भने बमोजिम हुनुपर्छ, त्योभन्दा पहिला पहिला 7 सालको, 46 सालको, त्यसपछिको 62-63 को भन्दा यो चाहिँ कन्फर्म सबै ठाउँमा जेनजी पुस्ताकै साथीहरू हुनुपर्थ्यो। त्यो हरेक ठाउँको डिजीदेखि लिएर भन्सारको अधिकृतदेखि लिएर मतलब मैले भन्न खोजेको कस्टम उठाउने ठाउँसम्म जेनजीहरूको निगरानीमा हुनुपर्थ्यो। यस्तो भएको छ विश्वका धेरै मुलुकहरूमा। यहाँ योभन्दा पहिला अघि मैले भनेको 7 को, 46 सालको, 62-63 को कुनै पनि आन्दोलनकारीले जितेको होइन। त्यो चाहिँ सम्झौतामा पुगेर टुङ्गिएको। 7 सालमा त्रिपक्षीय सम्झौता भयो, कङ्ग्रेस, राणा र अनि त्यसपछि अरू प्रतिनिधिहरू त्यसमा थिए। 46 सालमा पनि 7 वाममोर्चा नेपाली कङ्ग्रेस र दरबार बीचमा सम्झौता भयो, सम्झौतामा टुङ्गियो। कसैले जितेको थिएन, 7 मा पनि जितेको थिएन। किनकि 7 को आन्दोलनपछि राणा नै प्रधानमन्त्री थिए, मोहन शमशेर। 46 सालको आन्दोलनपछि राजाका प्रतिनिधिहरू पनि, पञ्चायतका प्रतिनिधिहरू पनि नै एउटा सहमतिमा पुगेर टुङ्ग्याए। अहिले जस्तो देशै छोडेर भाग्न पर्ने सम्मको अवस्था, हेलिकप्टर लिएर भाग्नु पर्ने सम्मको अवस्था कुनै आन्दोलनमा नेपालमा भएको थिएन। त्यो सबै सम्झौतामा थियो, टुङ्गिएको। यो चाहिँ जितेको थियो। अब जितेको ठाउँमा चाहिँ यसरी हराइयो। न संविधान निलम्बन भयो, न आन्दोलनकारीले भने अनुसारको चुनाव हुँदैछ। यो त सांसदकै खरिद बिक्रीबाट अनि प्रधानमन्त्री छान्नका लागि चुनाव हुँदैछ। अब यसको म चुनाव पछाडि के हुन्छ, वा चुनाव हुन्छ हुँदैन, वा हुन दिनुहुन्छ हुँदैन भन्ने कुरा चाहिँ अहिले पछाडि आउँछु। तर तत्काल चाहिँ यो संविधान हामीले जुन बचाउन भनेर भन्यौँ, यो बचाउन खोज्दाखेरि हामीले भ्रष्टाचारीहरूलाई र भ्रष्ट संयन्त्रलाई चाहिँ बचायौँ। किनकि हामीले भ्रष्टाचारी हो भन्ने चिनेर रामचन्द्र पौडेलको घर जलायौँ। अनि भ्रष्टाचारीसँगै गएर सुशीला कार्की र ओम प्रकाश अर्यालहरूले शपथ ग्रहण लिए।